एक्सेलमा हामीले चार्ट्सहरू बनाइसकेपछि भर्टिकल एक्सिस र होरिजेन्टल एक्सिसमा नम्बरहरू आउँछ। किन भन्दाखेरि हामीले नम्बरहरू त प्लट गर्ने हो। हामीले अहिले यो चार्टमा हेऱ्यौँ भने होरिजेन्टल एक्सिसमा चाहिँ नम्बरहरू छ, भर्टिकल एक्सिसमा चाहिँ टेक्स्टहरू छ। यही टेक्स्टहरूलाई चाहिँ कसरी ल्याउने हो त? आज हामी यसको बारेमा कुरा गर्छौँ है त। सुरुमा चाहिँ म अब एउटा नयाँ चार्ट बनाउँछु। त्यसको लागि चाहिँ इन्सर्टमा जान्छु, चार्ट्समा जान्छु, कस्तो खाले चार्ट बनाउनु पर्ने हो त्यो सिलेक्ट गर्छु। अहिले हामी के गरौँ त स्क्याटर विथ स्मुथ लाइन भन्ने सिलेक्ट गरौँ, यहाँ क्लिक गर्छु। अब हामीले एक्स एक्सिसमा यसको भ्यालु यति हो, वाइ एक्सिसमा यसको भ्यालु यति हो भन्ने कुरा भन्नुपर्ने हुन्छ, डेटाहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ के गर्ने त चार्ट डिजाइनमा जाने, सिलेक्ट डाटामा गएर क्लिक गर्ने और यो ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्ने, सिलेक्ट डाटामा गएर क्लिक गर्ने। अब हाम्रो के खुल्छ त सिलेक्ट डेटा सोर्स भनेर खुल्छ। अब हामीले एक्स एक्सिसको भ्यालु यति हो, वाइ एक्सिसको भ्यालु यति हो, यो चाहिँ यहाँ छ है भन्ने कुरा भन्नुपर्ने हुन्छ। त्यसको लागि एडमा जाने, सिरिज नेम भनेको नाम जे दिए पनि हुन्छ। अहिले म के गर्छु त नर्मल भनेर दिन्छु। अब सिरिज एक्स भ्यालुज भनेको एक्स एक्सिसमा के भ्यालु छ त? अहिले म के गर्छु त यो हाइट भन्नेलाई चाहिँ वाइ एक्सिसमा प्लट गर्छु र यो नर्मल विथ सेयर वाल विथ ब्रेसिङलाई चाहिँ एक्स एक्सिसमा प्लट गर्छु। त्यसैले मैले सिरिज एक्स भ्यालुज भनेको यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नु पर्यो। अब सिरिज वाइ भ्यालुमा के गर्ने त फेरि यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने र ओके गर्यो भने हाम्रो के आयो त अब यो एउटा ग्राफ बनाइदियो हो। नर्मल भर्सेस हाइटको ग्राफ बनाइदियो। हाम्रो वाइ एक्सिसमा चाहिँ हाइट छ र एक्स एक्सिसमा चाहिँ यो भ्यालुहरू छ। अब फेरि मलाई यस्तै विथ सेयर वाल विथ ब्रेसिङको पनि बनाउनु पर्यो भने के गर्छु त फेरि यहाँ क्लिक गर्छु, राइट क्लिक गर्छु, सिलेक्ट डाटामा क्लिक गर्छु, फेरि एड गर्छु, सिरिज नेममा विथ सेयर वाल, सिरिज एक्स भ्यालुज भनेको यहाँदेखि यहाँसम्म, सिरिज वाइ भ्यालु भनेको हाम्रो हाइटको भ्यालु हो यहाँदेखि यहाँसम्म र ओके गऱ्यो भने हाम्रो अर्को ग्राफ पनि बनाइदियो। फेरि मलाई अर्को चाहियो भने के गर्छु एड गर्छु, विथ ब्रेसिङ सिलेक्ट गर्छु, सिरिज एक्स भ्यालुज भनेको यहाँदेखि यहाँसम्म, सिरिज वाइ भ्यालु भनेको यहाँदेखि यहाँसम्म, ओके र ओके गऱ्यो भने हाम्रो एउटा ग्राफ बन्यो है। अब हामीलाई चाहिने कुरा के हो त यो वाइ एक्सिसमा चाहिँ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर भनेर चाहियो हो। त्यो चाहिँ कसरी त अहिले हाम्रो यहाँ नम्बर छ। त्यो गर्नको लागि चाहिँ हामी फेरि अगाडि हामीले जे काम गरेको थियौँ नि एउटा ग्राफ बनाउनको लागि त्यही काम फेरि एकचोटि रिपिट गर्छौँ। अब चाहिँ कसरी रिपिट गर्छौँ भन्दाखेरि हामीले एउटा भर्टिकल लाइन बनाउँछौँ के त्यो ग्राफको। त्यो भनेको के हो त एक्सको भ्यालु सबै 0 0 0 हो नि त होइन। भनेको 0मा पनि 0 भयो, हाइट 3मा पनि 0 भयो। अब त्यो प्लट गर्नको लागि के गर्छु म फेरि राइट क्लिक गर्छु, सिलेक्ट डाटामा क्लिक गर्छु, एड गर्छु, सिरिज नेम अहिलेको लागि म के दिउँ भन्दाखेरि भर्टिकल भनेर दिन्छु, जे दिए पनि हुन्छ। सिरिज एक्स भ्यालुजमा चाहिँ 0 0 0 सिलेक्ट गर्छु, सिरिज वाइ भ्यालुमा चाहिँ हाम्रो यही हाइट सिलेक्ट गर्छु र ओके गऱ्यो भने के आउँछ अब हाम्रो एउटा लाइन बन्यो। अब हामी यही ग्राफको चाहिँ लेभल चेन्ज गरेर फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर लेख्छौँ क्या। अब म यो ग्राफलाई सिलेक्ट गर्छु, राइट क्लिक गर्छु, एड डेटा लेभल्समा गएर क्लिक गर्छु। हाम्रो के आयो त अहिले 0 3 6 9 12 15 भनेर आयो हो। अब म यसलाई चाहिँ चेन्ज गरेर के गर्छु त फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर बनाउँछु। चेन्ज गर्नको लागि फेरि यहाँ गएर क्लिक गर्छु, राइट क्लिक गर्छु, फर्मेट डेटा लेभल्स भनेर आउँछ, यहाँ क्लिक गर्छु। अब के गर्ने त लेभल कन्टेन्ट्स हो, त्यो लेभलमा के कन्टेन्ट गर्ने हो त अहिले म के गर्छु त भ्यालु फ्रम सेल्स भनेर क्लिक गर्छु। कुन भ्यालु हो त बेसदेखि फिफ्थ फ्लोरसम्म हो। ओके गऱ्यो भने के आयो त अब बेस, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर भनेर आयो। अब हामीलाई यो पछिको नम्बर चाहिँदैन भने के गर्ने त फेरि वाइ भ्यालुमा गएर अनचेक गर्ने, अनचेक गरेपछि यो भ्यालु पनि हट्छ। अब यसको पोजिसन कहाँ राख्ने भन्ने कुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ फेरि हामीले लेभल पोजिसन भन्ने आउँछ। सेन्टरमा राख्ने हो कि लेफ्टमा राख्ने हो कि राइटमा राख्ने हो कि होइन। अहिले हामी के गरौँ त लेफ्टमा राखौँ र ओके गरौँ। अब हामीलाई यो नम्बर त चाहिने होइन। यो नम्बर हटाउनको लागि हामीले सिधै डिलिट गर्दा पनि हुन्छ और यहाँ राइट क्लिक गरेर फर्मेट एक्सेस खोल्ने होइन। अब यहाँ लेभलमा जाने, लेभल पोजिसनमा चाहिँ नेक्स्ट टु एक्सिस होइन कि नन गर्ने, हाम्रो त्यो पनि हट्छ। अब हामीलाई यो ग्राफ मिलाउनु पऱ्यो भने के गर्ने त हाम्रो यतातिर सर्यो है त। अब यसमा मैले टाइटल हाल्नु पऱ्यो होइन भने के गर्ने त प्लसमा जाने, एक्सिस टाइटलमा क्लिक गर्ने हो। अहिले नराख्ने यो चार्ट टाइटलमा क्लिक गर्ने, चार्ट टाइटल आउँछ। लेजेन्डमा गएर क्लिक गऱ्यो भने हाम्रो यो लेजेन्ड पनि आउँछ हो। भर्टिकललाई म डिलिट गरिदिन्छु हाम्रो, किन भन्दाखेरि हाम्रो ग्राफ त 3टा मात्र हो। अब हामीले यहाँ हेऱ्यौँ भने यो भर्टिकल लाइन त हामीले अझै पनि देखिरहेछौँ। यसलाई हटाउनको लागि के गर्ने भन्दाखेरि यहाँ क्लिक गर्ने,
यो जुन छ नि यो लाइन यहाँ क्लिक गर्ने र यो नो लाइनमा गएर क्लिक गऱ्यो भने हाम्रो यो पनि हट्छ। यसरी चाहिँ हामीले यो ग्राफहरू बनाउन सक्छौँ है त। आजको हाम्रो मेन टार्गेट के थियो त? भर्टिकल एक्सिसमा टेक्स्ट कसरी हाल्ने। अब यसको साथसाथै हजुरहरूले के सिक्नुभयो त? ग्राफ कसरी बनाउने, भर्टिकलको ठाउँमा टेक्स्ट कसरी हाल्ने पनि सिक्नुभयो है त। थ्याङ्क यू।